टिचिङ अस्पतालमा कर्मचारी मृत्यु प्रकरण, प्रशासन प्रमुख सहित 4 जना पक्राउ। एमसीसी बारेमा डोनाल्ड लूका 2 भ्रमण, पोहोर चेतावनी, अहिले कृतज्ञता। सरकारले भन्यो 1 साउनदेखि सबै सशुल्क विदेशी च्यानल बन्द। डोनाल्ड लू भेटेपछि परराष्ट्र मन्त्रीले भने एमसीसीको कुरा उठेन। बंगलादेशसँग विद्युत व्यापार बारेमा कुराकानी भयो। न्यूनतम तलब बढाउन उद्योगी अनिच्छुक, वृद्धि गर्ने गृह कार्यमा सरकार। मदन राईबाट यौन दुर्व्यवहारमा परेका बालिकाको न संरक्षण न उजुरी दर्ता। काठमाडौँ महानगरको 2081 को बजेट नगरसभाबाट सर्वसम्मत पारित। ठमेलको क्लबमा सञ्चालकमाथि कुटपिट घटनामा 5 जना पक्राउ। अर्को बैठकमा मिटर ब्याज सम्बन्धी विधेयक नल्याए संसद चल्न दिँदैनौ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रविलामी छानेको भनाई। बजेट पास नहुने भएपछि प्रत्येक सांसदलाई 5 करोड दिएर बनाउने प्रयास। अर्थमन्त्रीको राजीनामा माग्दै निर्माण व्यवसायीको धरना। एमाले अध्यक्ष केपी शर्मा ओली र अमेरिकी सहायक मन्त्री डोनाल्ड लू बीच भेटवार्ता। शेरबहादुर देउबाको गृह जिल्लामा पुगेर मेयर जोशीले लगाए विद्यालयमा हुने राजनीतिक गतिविधिमा रोक। एमसीसी पास नगरी शान्ति प्रक्रिया नै बिथोलिने धम्की आएको थियो भन्दै नेता पोखरेलको भनाई। खर्च भएको देखाउनेका लागि 5 स्टार होटलमा आयोजना गर्ने कार्यक्रममा म आउँदिन भन्दै मन्त्री मोदीले भने। भुटानी शरणार्थी प्रकरणमा निर्णय गर्ने प्रधानमन्त्रीलाई समातियोस् भन्दै अमरेश कुमार सिंहले भने। नेपालमा पार्ट टाइम काम गर्न पाउने व्यवस्था गर्न राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सविता गौतमको माग। एमसीसी छिटो कार्यान्वयन गर्न सरकार र दलहरूलाई डोनाल्ड लूको ताकेता। ठमेलमा नाइट क्लबमा गुण्डागर्दी गर्ने सानो भाइसहित 5 जना पक्राउ। अब के हुन्छ यसबारे महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्री प्रचण्डले अब गौर हत्याकाण्डको फाइल खोल्छु भन्नुभएको छ। पीडितले न्याय पाउँछन् भन्दै प्रभु शाहको भनाई। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्यूज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपानी। आज मिति विक्रम सम्वत 2080 साल असार 30 गते शनिबार, ईस्वी सम्वत 2023 जुलाई 15 तारिक। सदा चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पल पलको न्यूज अपडेटका लागि हाम्रो युट्युब च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् र नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजका मुख्य समाचार सुरु गरौँ। एमसीसी छिटो कार्यान्वयन गर्न सरकार र दलहरूलाई डोनाल्ड लूले ताकेता गरेको प्रसङ्गबाट। अमेरिकाले संसदबाट अनुमोदन भएको एमसीसी परियोजना कार्यान्वयनका लागि नेपालका राजनीतिक दलहरूलाई ताकेता गरेको छ। अमेरिकाको दक्षिण तथा मध्य एसिया हेर्ने सहायक विदेश मन्त्री डोनाल्ड लूले शुक्रबार नेपालका प्रधानमन्त्रीदेखि प्रमुख प्रतिपक्षी दलका अध्यक्ष केपी शर्मा ओलीलाई भेट गरी एमसीसी कार्यान्वयनमा भइरहेको प्रगति बारेमा चासो राखेका हुन्। नेपालको संसदले पारित गरेको एमसीसी परियोजना आगामी अगस्तदेखि कार्यान्वयनमा लैजाने तयारी छ भने यही बेलामा लूले मुख्य दलका शीर्ष नेताहरूलाई भेटेर एमसीसी कार्यान्वयन छिटो गर्न जोड दिएका हुन्। लूले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र परराष्ट्र मन्त्री एनपी साउदसँग भेट गरेका थिए। पत्नी शोकमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बालाटार पुगेर भेट गरे पनि राजनैतिक कुराकानी भएन। शेरबहादुर देउबासँग लूले एमसीसी कार्यान्वयन प्रक्रिया कहाँ पुगेको छ भनेर चासो राखेका थिए। उहाँले एमसीसी कार्यान्वयनमा के भएको छ भनेर चासो राख्नुभयो। देउबाका स्वकीय सचिव भानु देउबाले हामीसँग भने प्रक्रिया छिट्टै अगाडि बढ्छ। परराष्ट्र मन्त्री साउदसँग पनि लूले त्यही जिज्ञासा राखे। मन्त्री साउदले छिटो अघि बढ्ने जवाब दिएका थिए। एमसीसीका परियोजनाहरू आगामी अगस्तबाट कार्यान्वयनमा अथवा कार्यान्वयनको चरणमा जानेछन्। नेपाल यसका लागि तयारी अवस्थामा छ भनेर हामीले राख्यौं भन्दै साउदले भने। एमाले अध्यक्ष केपी ओलीसँग लूले एमसीसी छिट्टै अघि बढाउन वरिष्ठ अमेरिकी अधिकारी नेपाल आउन लागेको जानकारी दिएका छन् भने एमसीसी सम्झौता अनुसार अमेरिकाले नेपाललाई 50 करोड अमेरिकी डलर अनुदान दिनेछ। तर कार्यान्वयनमा ढिलाइ हुँदा लागत बढेको भन्दै बढेको खर्च नेपाललाई बेहोर्न अमेरिकाले दबाब दिएको छ। एमसीसी परियोजनामा अहिलेसम्म करिब 2 अर्ब रुपियाँ बढी खर्च भइसकेको छ। तर एमसीसी परियोजनाले जोड्ने 10 जिल्लामा अझै पनि जग्गा अधिग्रहणको काम सकिएको छैन। एमसीसी परियोजनाबाट 400 केबी क्षमताको 315 किलोमिटर लामो प्रसारण लाइन र 3वटा सबस्टेशन निर्माण हुँदैछन्। बुटवलबाट भारतको गोरखपुरसम्म नेपाल र भारतको संयुक्त लगानीमा निर्माण हुने अन्तर्देशीय प्रसारण लाइनमा एमसीसी अन्तर्गत प्रस्तावित प्रसारण लाइन समेत जोडिनेछ। त्यसैगरी एमसीसी अन्तर्गत पूर्व पश्चिम राजमार्गको दाङखण्डमा अत्याधुनिक प्रविधिको 77 किलोमिटर सडक निर्माण पनि गरिने भएको छ भने 15 फागुन 2078 मा नेपालको संसदबाट कुनै पनि सैन्य गठबन्धनमा आबद्ध नहुने प्रतिबद्धता सहित एमसीसी अनुमोदन गरेको हो। एमसीसी 8 असोजमा संसदमा टेबल भएको थियो भने त्यसबेला पनि लूले नेपाल आएर नेताहरूलाई निकै दबाब दिएका थिए। यो लूको तेस्रो नेपाल भ्रमण हो।
सरकारले आगामी साउन 1 गते अर्थात् सोमबारदेखि सबै सशुल्क प्रसारण हुने विदेशी च्यानल बन्द हुने अवस्था आएको बताएको छ। सूचना तथा प्रसारण विभागले एक विज्ञप्ति जारी गर्दै अलाकाट शुल्क प्रणालीका लागि सरकारले मागे बमोजिम बुकेहरू च्यानलको प्याकेजहरू प्राप्त नभएको भन्दै यस्तो अवस्था सृजना भएको बताएको छ भने भारतीय शुल्क पे टिभी च्यानल प्रसारक संस्थाहरूले नेपालको अलाकाट प्रणाली लागू गर्न सहयोग नगर्ने बताएपछि विभागले सम्बन्ध सबैलाई सरकारी निर्णयलाई दृढतापूर्वक सहयोग गर्न अपील गरेको छ। भारतीय च्यानलहरूको छाता संगठन इन्डियन ब्रोडकास्टिङ एन्ड डिजिटल फाउन्डेसनले सूचना तथा प्रसारण विभागलाई पत्राचार गर्दै च्यानलहरूको बुके बनाएर मूल्य तोक्ने र प्रत्येक च्यानलको छुट्टा छुट्टै मूल्य तोक्ने कुरा मान्ने नहुने जानकारी गराएको छ। यसको प्रतिक्रिया स्वरूप सरकारले विदेशी च्यानलको प्रसारण रोकिने अवस्था आएको जानकारी गराएको हो। विभागका प्रवक्ता सुदीप भट्टराईले जारी गरेको विज्ञप्तिमा सरकारले माग अनुसार बुके र शुल्क नबुझाएकाले अलाकाट प्रणाली लागू गर्न अवरोध देखिएको उल्लेख गरेका छन् भने सरकारले 28 असारसम्म विदेशबाट पैसा तिरेर खरिद गरिने विदेशी च्यानलहरूले बुके र यस्तो बुकेमा रहने च्यानलको प्रत्येक च्यानलको छुट्टा छुट्टै मूल्य बुझाउनु पर्ने नियम बनाए पनि कोही पनि तयार नभएका हुन्। दर्शक महानुभावहरु, यस बारेमा तपाईहरुलाई हामीले अगाडिको भिडियोमा पनि केही जानकारी गराएका थियौं र आज भने सरकारले साउन 1 गतेदेखि विदेशी च्यानल अथवा भारतीय च्यानल बन्द गर्ने निर्णय नै गरिसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रविलामी छानेले अर्को बैठकमा मिटर ब्याज सम्बन्धी विधेयक नल्याएर सदन अवरुद्ध गर्ने चेतावनी दिएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले सरकारमै रहेका दलको स्वार्थका कारण आज विधेयक नल्याएको पनि उहाँले बताउनु भएको छ भने यसभन्दा अगाडिको बैठकमा सुनियो मिटर ब्याजको अध्यादेश सुन्नेमा गयो, प्रतिस्थापन विधेयक मार्फत अघि बढ्न सक्थ्यो भन्ने चर्चा चल्यो, प्रतिपक्षीहरू यसको विपक्षमा छन् भन्ने भ्रम छर्न खोज्यो, आजको कार्यसूचीमा किन आएन, कसका कारणले रोकियो, राष्ट्रिय स्वतन्त्र पार्टी मिटर ब्याजबाट पीडित भएकाहरूको पक्षमा छ, सरकारले यो विधेयक यथाशीघ्र सदनमा ल्याउन आग्रह गर्न चाहन्छ, मिटर ब्याजका पक्षमा जीवन मरणको दोषात्मा नागरिक छन्, उनीहरूले पीडाको सम्बोधन गर्नुपर्छ, कसको स्वार्थले ल्याएन यो सदनलाई थाहा हुनुपर्छ भन्दै उनले भने संवेदनशील विषय कार्यसूचीमा रहेकाले आज अवरुद्ध नगर्ने तर अर्को बैठकमा ल्याउन उदासीनता देखाए प्रतिवाद गर्ने बताएका छन्। नेकपा माओवादी केन्द्रका सचिव लीलामणि पोखरेलले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पास गर्ने बेलामा आफ्नो पार्टीलाई धम्की आएको खुलासा गरेका छन्। एमसीसी पास नगरी शान्ति प्रक्रिया बिथुलिने सम्मको धम्की दिएको नेता पोखरेलको दाबी छ भने चीनको विकास मोडल बारेमा राजधानीमा आयोजित विचार विमर्श कार्यक्रममा बोल्दै पोखरेलले तत्कालीन अमेरिकी राजदूतले एमसीसी पास नभए नेपालले पाउने आर्थिक सहायता समेत रोकिने धम्की दिएको बताएका छन्। जब एमसीसी पास गर्ने बेलामा विवाद भइरहेको थियो त्यति बेलामा अमेरिकी राजदूतले एमसीसी पास नभए नेपालको शान्ति प्रक्रिया नै बिथुलिने धम्की दिए, विश्व बैंक लगायतबाट नेपालमा आउने सबै आर्थिक सहायता रोकिने बताए। माओवादी र माओवादी सम्बन्ध संस्थाहरूका सदस्यहरूको भिसामा कडाई हुन्छ भने नेता पोखरेलले भने एमसीसी मार्फत चीनलाई घेराबन्दी पार्ने नीति अमेरिकाले बढाइरहेको बताउँदै उनले नेपाल यति बेलामा चीन विरोधी गतिविधि गर्ने अखडा बनिरहेकोमा चिन्ता समेत व्यक्त गरेका छन्। नेपालको ब्युरोक्रेसी र विद्वान वर्गहरू समेत अमेरिकाको गलत कदमको विरोध गर्नु नै नहुने भन्ने सोचाइ राख्ने गरिएकोमा पोखरेलले दुःख व्यक्त गरेका छन्। नेपालको राजनीति स्याटेलाइट प्रवृत्तिको बन्दै गएको भन्दै नेता पोखरेलको भनाइ थियो। उनले नेपाल अहिले विकास र सार्वभौमिकतामा पनि विभाजित भइरहेको जिकिर गरेका छन्। विशेष गरी एमसीसी पास नगरी शान्ति प्रक्रिया नै बिथोलिने धम्की आएको थियो भन्दै नेता पोखरेलले बताउनु भएको छ। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले नक्कली भुटानी शरणार्थी प्रकरणमा निर्णय गर्नेहरूलाई नसमातिएको भन्दै सरकारमाथि प्रश्न उठाएका छन्। उनले मन्त्री परिषदबाट निर्णय गर्ने प्रधानमन्त्रीलाई समात्नुपर्ने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले सन्देश शर्माको अडियो सोही व्यक्तिको रहेको भनेर प्रहरीले प्रमाणित गरे पनि त्यसमा किन कारबाही गरिन भन्दै प्रश्न गरेका छन्। उनले शारदा प्रसाद त्रिताल आयोगको प्रतिवेदन रहेको बताउँदै सो प्रतिवेदन किन सार्वजनिक गरिन भन्दै प्रश्न गरेका हुन्। उनले भने किन सार्वजनिक गरिन भने त्यसमा नेताहरूको नाम छ, त्यसमा त्रिताल आयोगको प्रतिवेदन सार्वजनिक गरिएन, त्यसको बावजुद पनि अर्को छानबिन समिति गठन भएको थियो। पूर्व न्यायाधीश मोहन नारायण भट्टराईको अध्यक्षतामा त्यसले पनि भूमि सुधार मन्त्रालयमा 33 वटा प्रतिवेदन दिएको छ। सबै ठाउँमा नेताहरूको संलग्नतामा सरकारी जग्गा र गुठीको जग्गा मिचिएको छ र त्यो रिपोर्टलाई पनि कार्पेट पनि लुकाइएको छ। साँच्चै सरकार भ्रष्टाचार विरुद्ध संवेदनशील छ भन्ने जति अध्ययन खोज भएको छ ती रिपोर्टहरू सार्वजनिक गरोस् कि सभामुखज्यूबाट रुलिङ होस्, म नै यो सदनको सबै सांसदहरूलाई त्यो रिपोर्ट दिन्छु, त्यो दुवै रिपोर्ट मसँग छ भन्दै उनले बताएका छन्। सरकारले रिपोर्ट बनाउने र आफ्नो मान्छे फस्न लाग्यो भने रिपोर्ट सार्वजनिक नगर्ने प्रवृत्ति मौलाउँदै जाने उनले बताए। नेपालमा सानालाई ऐन र ठुलालाई चयनको अवस्था रहेको बताउँदै निर्णय प्रक्रियामा सहभागी हुनेलाई कारबाही गर्न उनले आग्रह गरेका छन्। भुटानी शरणार्थी प्रकरणमा निर्णय गर्ने प्रधानमन्त्रीलाई समेत समातियोस् भन्दै अमरेश कुमार सिंहको भनाइ छ।
श्रमिकहरूको न्यूनतम पारिश्रमिक तलबमान बढाउने बारेमा अन्यल भएको छ। उद्योगी तथा व्यवसायहरू सकेसम्म न्यूनतम तलब वृद्धि नै नगर्ने र गर्दा पनि मूल्य वृद्धिमा आधारित भएर गर्नुपर्ने अडानमा बसेपछि अलमल भएको हो। मजदुर संघका संगठनहरूले पनि उच्च दरमा न्यूनतम पारिश्रमिक बढाउन माग गरेका छन्। यसले गर्दा सरकार, उद्योगी र मजदुर पक्ष एकमत हुन सकेका छैनन्। नियमअनुसार प्रत्येक 2 वर्षमा श्रमिकको न्यूनतम पारिश्रमिक वृद्धि गर्नुपर्छ। सरकारले गठन गरेको न्यूनतम वेतन बोर्डले हरेक 2 वर्षमा श्रमिकहरूको ज्याला निर्धारण गर्ने गर्छ। यो वर्ष 1 देखि लागू हुने गरी न्यूनतम ज्याला निर्धारण गर्नुपर्ने तालिका रहेको छ। तर अब उद्योगी र मजदुरको सहमति बिना नै राजपत्रमा पारिश्रमिक बढेको सूचना प्रकाशित गर्नुपर्ने निष्कर्षमा सरकार पुगेको छ भने उद्योगी र मजदुरसँग सहमति नभए पनि सरकारले राजपत्रमा सूचना प्रकाशित गरेर पारिश्रमिक बढाउन सक्छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका अधिकारी न्यूनतम पारिश्रमिक बढाउनका लागि सबै प्रक्रिया तयारी सकेर फाइल तयार भइसकेको पनि बताउँछन्। उद्योगी र मजदुरबीच सहमति नभई सरकारले आफ्नै किसिमले नै निर्णय गर्ने गृहकार्य भइरहेको छ भन्दै बताइएको छ। यसपटक हामी पार्ट टाइम जब गर्नेहरूलाई लक्षित गरेर पारिश्रमिक प्रक्रिया तोक्नेछौँ भन्दै ती अधिकारीले भनेका छन्। विशेष गरी न्यूनतम तलब बढाउन उद्योगी अनिच्छुक देखिएका छन् भने वृद्धि गर्ने गृहकार्यमा सरकार रहेको छ। त्रिभुवन विश्वविद्यालय मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टर महाराजगञ्जमा भएको एक कर्मचारीको मृत्यु बारेमा अनुसन्धानका लागि प्रहरीले 4 जनालाई नियन्त्रणमा लिएको छ। परिवारले आत्महत्या दुरुत्साहनको कसुरमा केटानी जाहेरी दिएपछि प्रशासन प्रमुख भोजकुमार बस्नेत, फार्मेसी इन्चार्ज जुना स्थापित फार्मेसी सहायक विष्णु पौडेल र कृष्ण पन्तलाई प्रहरीले पक्राउ गरेको हो। परिवारको जाहेरीले पछि पक्राउ परेका उनीहरूलाई प्रहरी विरुद्ध महाराजगञ्जको हिरासतमा राखिएको छ। शुक्रबार बिहान 8:30 बजेतिर अस्पतालका फार्मेसी इन्चार्ज अमृत पोखरेल झुन्डीको अवस्थामा मृत भेटिएका थिए भने लगत्तै प्रहरी विरुद्ध महाराजगञ्जको टोली घटनास्थल पुगेको थियो। त्यस क्रममा सुसाइड नोट पनि फेला परेको थियो। पोखरेल मृत भेटिएपछि दिनभर अस्पतालमा तनावको स्थिति सृजना भएको थियो। अस्पताल स्रोतका अनुसार पोखरेल सहित 7 जना कर्मचारीलाई बिहीबार मात्रै स्पष्टीकरण सोधिएको थियो भने औषधिमा इनामिना गरेको आरोपमा प्रशासन प्रमुख बस्नेत समेत भएको समितिले छानबिन गरिरहेको थियो भनी स्रोतले भन्यो। छानबिन भइरहेको बेलामा उनी मृत फेला परे। प्रहरी स्रोतका अनुसार 2वटा पानामा भएको सुसाइड नोटमा पनि उनले आफूलाई फसाउन खोजिएको जिकिर गरेका छन्। आफूले गल्ती गरेर मलाई फसाउन खोज्ने, ब्ल्याकमेल गर्नेको जय होस् उनले भनेका छन्। स्रोतका अनुसार उनले केही साथीहरूलाई उल्लेख गरेर धन्यवाद भनेका छन् भने परिवार बारेमा पनि लेखेका छन्। यसैबीच मृतकको परिवारले घटना बारेमा छानबिनका लागि उच्च स्तरीय समितिको समेत माग गरेका छन्। दर्शक महानुभावहरू, यस बारेमा टिचिङ अस्पतालमा कर्मचारी मृत्यु प्रकरणमा प्रशासन प्रमुख सहित 4 जना पक्राउ समेत परेका छन्। खोटाङ स्थित शुभम फाउन्डेसनमा बस्दा संस्थापक मदन राईको यौन दुर्व्यवहारमा परेको बताएका बालबालिकाको संरक्षणमा नेपाल सरकार र सुरक्षा संयन्त्रले व्यवस्था गरेको छ। ती बालिकाहरूलाई तत्काल उद्धार गर्नुपर्ने भन्दै बाल अधिकार परिषदले बिहीबार महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई प्रतिवेदन समेत बुझाइसकेको छ। प्रतिवेदन अहिले बुझाए पनि झण्डै 1.5 महिना अघिसम्ममा ती बालिका सहित फाउन्डेसनको अवस्था बारेमा परिषदले मन्त्रालयका सचिव सुमनराज अर्याल, सहसचिव एमलाल भुषाल र गृह मन्त्रालयका उपसचिव अर्जुन अर्याल सहितको बैठकमा जानकारी गराएको थियो। तर कुनै पनि मन्त्रालयले ती बालिका, शुभम फाउन्डेसनका अन्य बालबालिकाको संरक्षण गर्नेतर्फ एक कदम चालेका छैनन्। विशेष गरी मदन राईबाट यौन दुर्व्यवहारमा परेका बालबालिकाको न त संरक्षण न त उजुरी नै दर्ता गरिएको छ। काठमाडौँको ठमेल स्थित ओम्निया क्लबका सञ्चालकमाथि कुटपिट गरेको आरोपमा 5 जना पक्राउ परेका छन्। दर्शक महानुभावहरू, कुटपिट गरेको आरोपमा शुक्रबार 5 जनालाई पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी दानबहादुर कार्कीले जानकारी दिनुभयो। पक्राउ पर्नेमा नुवाकोटको ककनीका 33 वर्षीय सानुभाइ भन्ने युवराज गुरुङ, टोखा नगरपालिका 10 का 33 वर्षीय विक्रम अधिकारी, तनहुँ दमौलीका 32 वर्षीय सुभाष कायस्थ, दमौलीकै 30 वर्षीय सुरज कायस्थ र नुवाकोटका 29 वर्षीय कमल तामाङ रहेका छन्। उनीहरूले असार 15 गते राति ठमेलको क्लब ओम्नियाका सञ्चालक राजेन्द्र गुरुङमाथि कुटपिट गरेका थिए भने गुरुङसँगै क्लबका बाउन्सरहरूमाथि पनि कुटपिट गरेको आरोप रहेको छ। उक्त घटनाको सीसीटीभी फुटेज पनि बाहिरिएको थियो। परिसरले उनीहरूमाथि थप अनुसन्धान अघि बढाएको छ। नेपाल निर्माण व्यवसायीहरूले निर्माण कार्यको म्याद थप गर्न माग गर्दै धरना दिएका छन्। शुक्रबार काठमाडौँको माइतीघर मण्डलामा भेला भई निर्माण व्यवसायीहरूले अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको राजीनामा माग गर्दै धरना दिएका थिए भने उनीहरूले निर्माण व्यवसायीहरूले गरेको कामको भुक्तानी अर्थमन्त्रीले नदिने भनेको भन्दै अर्थमन्त्रीले तत्काल राजीनामा दिनुपर्ने बताएका छन्। अर्थमन्त्री, अर्थसचिव र विकास मन्त्रालयका मन्त्रीहरूले पनि निर्माण व्यवसायीहरूले गरेका भुक्तानी कुनै पनि किसिमबाट गर्ने प्रतिबद्धता जनाए पनि असार मसान्तसम्म निर्माण व्यवसायीले गरेका
कामको भुक्तानी नपाएपछि बाध्य भएर आन्दोलन गर्नु परेको नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले बताउनु भएको छ। दर्शक महानुभावहरू, तपाईहरूले त्यहाँको केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। उनले सरकारले भुक्तानी नदिँदा बैंकले निर्माण व्यवसायीलाई कालो सूचीमा राखेको, मजदुरलाई पारिश्रमिक दिन नसकेको लगायतका समस्या झेल्नु परिरहेको भन्दै सरकारले भुक्तानी गर्न नसकी तत्काल यस्ता आयोजनाहरू खारेज गर्नुपर्ने समेत बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सविता गौतमले नेपालमा पार्ट टाइम काम गर्न पाउने व्यवस्था मिलाउन सरकारसँग माग गरेकी छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद गौतमले छिमेकी देशहरूसँग मागेर मात्र देश समृद्ध नहुने बताउँदै नेपालको दिगो विकासका लागि स्वदेशभित्र भएका सम्भावनाहरूको खोजी सुरु गर्नुपर्ने बताएकी छन्। उनले भनिन्, नेपालको अर्थतन्त्र चलायमान बनाउनुपर्छ, नेपालमा आन्तरिक श्रम बजारहरूको खोजी गरिनुपर्छ, नेपालमा पार्ट टाइम जब सिस्टमको सुरुवात गरिनुपर्छ, अर्थतन्त्रलाई कर र सामाजिक सुरक्षाको दायरामा ल्याउन आवश्यक छ, पार्ट टाइम कामदारलाई घण्टा अथवा दिएको कामका आधारमा बैंकिङ च्यानल मार्फत भुक्तानीको विकास गरिनुपर्छ। यसो गर्दा युवाहरूमा श्रम संस्कृतिको विकास भई युवाहरू आर्थिक हिसाबले आत्मनिर्भर हुन सक्छन्। यसबारेमा सरकारले के तयारी गर्दैछ भनेर उनले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीसँग पनि जवाब मागेकी थिइन्। काठमाडौँ महानगरपालिकाको बजेट सर्वसम्मत पारित भएको छ। शुक्रबार राष्ट्रिय सभागृहमा बसेको 13औं नगरसभाको 5औं बैठकले आर्थिक वर्ष 2080-81 को बजेट सर्वसम्मतले पारित गरेको हो। गत असार 10 गते महानगरकी उपप्रमुख सुनिता डङ्गोलले 25 अर्ब 54 करोड रुपियाँको बजेट पेश गरेकी थिइन्। बैठक नगरसभा सदस्यहरूले फुटपाथ व्यापार निषेध मात्र नगरी त्यसको उचित व्यवस्थापन गर्न अनुरोध गरेका छन्। यस्तै 23 का वडा अध्यक्ष मच्चा राजा महर्जनले महानगरबाट हनुमान ढोकामा सवारी साधन निषेध गर्न पनि निर्देशन दिएको विषयमा असन्तुष्टि व्यक्त गरेका छन्। महानगरले 10 वटा महानगर गौरवको योजनाका लागि 3 अर्ब 80 करोड रुपियाँ विनियोजन गरेको छ भने त्यस्तै 25 वटा महानगर स्वर्णिम योजनाका लागि 2 अर्ब रुपियाँ विनियोजन गरेको छ। विशेष गरी काठमाडौँ महानगरको 2080-81 को बजेट नगरसभाबाट सर्वसम्मत पारित भएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाको गृह जिल्ला डडेलधुराको परशुराम नगरपालिकाले विद्यालयमा हुने राजनैतिक गतिविधिमा रोक लगाएको छ। शुक्रबार परशुराम नगरपालिकाको 13औं नगरसभाबाट मेयर भरत बडायर जोशीले विद्यालयमा हुने राजनैतिक गतिविधिमा रोक लगाएका हुन्। गत स्थानीय तह चुनावमा नेपाली कांग्रेसबाट निर्वाचित 29 वर्षीय मेयर जोशीले परशुराम नगरपालिकाभित्रका सरकारी एवं सामुदायिक विद्यालयहरूमा कुनै पनि प्रकारका राजनैतिक क्रियाकलाप हुन नदिने बताएका छन् र उनका अनुसार बन्द हडताल तथा शैक्षिक गतिविधिमा अवरोध गर्ने खालका क्रियाकलापमा रोक लगाइएको छ। यस्तै राजनीतिक दलका भातृ संस्था गठनका गतिविधि निषेध गरिएको मेयर जोशीले बताउनु भएको छ। विशेष गरी शेरबहादुर देउबाको गृह जिल्लामा मेयर जोशीले विद्यालयमा हुने राजनीतिक गतिविधिमा रोक लगाएका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले खर्च भएको देखाउनका लागि 5 स्टार होटलमा आयोजना गरिने कार्यक्रममा आफू उपस्थित नहुने बताएका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले वैदेशिक सहायताबाट सञ्चालित कार्यक्रमको समीक्षा गर्न चन्द्रगिरीमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री मोदीले यस्तो बताएका हुन्। मन्त्री मोदीले कार्य सम्पादन प्रभावकारी भएर गरिने समीक्षात्मक छलफल तथा अन्तर्क्रियामा भने आफू उपस्थित नहुने बताए। उनले भने, सम्झौता बमोजिम कार्य सम्पन्न भएर आयोजना गरिने समीक्षात्मक छलफल तथा अन्तर्क्रियामा म आउँछु, तर वैदेशिक सहायताको पैसा खर्च गर्नकै लागि आयोजना गरिने बैठक अन्तर्क्रियामा म आउँदिन। खर्च भएको देखाउनकै लागि कर्मचारीहरू असार मसान्तमा दिनहुँ 5 स्टारका कार्यक्रममा मात्रै व्यस्त हुन थालेको मन्त्री मोदीको भनाइ थियो भने वैदेशिक सहायताको वास्तविक मर्म अनुसारको काम हुन नसकेको बताउँदै उनले भने, वैदेशिक सहायताको मर्म जे हो त्यो अनुसारको कुनै पनि काम हुन सकेको छैन। खर्च भएको देखाउन महँगो होटल तोक्ने व्यतिथि बढेको छ, यसको रोकथाम हुनु आवश्यक छ भन्दै उहाँले बताउनुभयो। आम जनता पार्टी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री एवं प्रतिनिधि सभा सदस्य प्रभु शाहले गौर हत्याकाण्डको फाइल खोल्नुपर्ने र दोषीलाई कारवाही गरिनुपर्ने माग गरेका छन्। उनले लामो समयदेखि गौर हत्याकाण्ड हराइरहेको स्थिति रहेको उल्लेख गर्दै अब यो फाइल खोल्नुपर्ने बेला आएको स्मरण गराएका छन्। आज प्राइम टिभीबाट प्रसारण भएको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँगको कुराकानीमा सांसद शाहले भने, प्रचण्डजी जब प्रधानमन्त्री हुनुभयो यो तेस्रो पटक तब दुनियाँले ठूला आशा गरेको छ। अब गौर हत्याकाण्डको फाइल खुल्छ भनेर अझै पनि हामी आशावादी छौं कि उहाँमाथि, किनकि उहाँले हामीलाई बोलाएर गौर हत्याकाण्डको फाइल खोल्छु भन्नुभएको छ। सांसद शाहले गौर हत्याकाण्डमा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवको संलग्नता रहेको आरोप लगाएका छन्। पत्रकार धमलाले उपेन्द्र यादव त अहिले सत्ता गठबन्धनको ठूलो नेता हो नि, कसरी यो काण्ड फाइल हुन्छ भनेर राखेको जिज्ञासामा सांसद शाहले भने, प्रचण्डजीलाई त हामीले भेटेर भन्यौं, पीडितहरूले पनि भेटेर भने प्रचण्डजीले भन्नुभएको छ कि यो गौर हत्याकाण्डको फाइल खुल्छ भनेर तपाईहरूले न्याय पाउनुहुन्छ भनेर हामी आशावादी छौं, तर ढिलासुस्ती भइरहेको छ। जुन स्पिरिट र स्पिडमा जानु पर्थ्यो
त्यो भइरहेको छैन भन्दै उहाँले बताउनु भएको छ। विशेष गरी प्रधानमन्त्री प्रचण्डले अब गौर हत्याकाण्डको फाइल खोल्छु भन्नुभएको छ भन्दै प्रभु शाहले बताउनु भएको छ। दर्शक महानुभावहरू, सामान्यतया संसदीय अभ्यासमा संसदमा प्रतिपक्ष सरकारले आलोचनात्मक रूपमा प्रस्तुत हुन्छ भने सत्तापक्ष बचाउमा हुन्छ। तर सुदूरपश्चिम प्रदेश सभामा जारी माथि अथवा बजेटमाथिको छलफलमा प्रतिपक्ष मात्रै होइन, सत्तापक्ष सबै प्रदेशसभा सदस्य सरकारप्रति कडा सन्तुष्टि पुगिरहेका छन्। लाग्छ सबै प्रतिपक्षी हुन्। सत्ता र प्रतिपक्षको बेन्च फरक फरक रो मात्र छ, तर उनीहरूको भनाइमा तात्विक अन्तर भनी छैन। उनीहरूको भनाइ छ आर्थिक मामिला मन्त्री नरेश कुमार शाहीद्वारा प्रदेशसभामा प्रस्तुत बजेट असन्तुलित छ, संघीयताको मर्म विपरीत छ, पहुँचवाला व्यक्तिमुखी छ, झ्यालबाट पठाइएका योजनाहरूको बढोत्तरी छ। यहाँ प्रमुख प्रतिपक्षी दल एमाले भन्दा बढी सत्ता गठबन्धन घटक नेकपा माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टी र नागरिक समाजवादी पार्टीका प्रदेशसभा सदस्यहरू सरकार विरुद्ध खनिएका छन्। यस्तो अवस्थामा बजेट पास नहुने भएपछि प्रत्येक सांसदलाई 5 करोड दिएर मनाउने प्रस्ताव भइरहेको छ। दर्शक महानुभावहरू, पहिला छलफल भएको थियो अथवा निर्णय पनि भएको थियो। संसद विकास कोषमा 5 करोड पुर्याउने प्रस्ताव भएको थियो। यसमा संसदमा नै छलफल भएको थियो। यसबारेमा तपाईहरुलाई जानकारी नै छ होला। दर्शक महानुभावहरू, यससँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।